नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईँलाई स्वागत छ। लोक सेवाले लिने परीक्षा विशेष गरेर हामीले विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। वस्तुगत र विषयगत क्वेसनहरू चाहिँ हामी समाधानसहित तपाईँलाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ यस च्यानल मार्फत। र विगतमा हामीले विभिन्न भिडियोहरू नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड आदिमा लोक सेवा लिने परीक्षा विशेष गरेर वस्तुगत र विषयगतहरू क्वेसन एन्सरहरू चाहिँ हामीले प्रस्तुत गरेका छौँ। तपाईँले विगतको भिडियोहरू हेर्नुभएको छैन र तपाईँ ब्याङ्किङ सेक्टरको परीक्षा दिँदै हुनुहुन्छ, एक्जाम दिँदै हुनुहुन्छ भने अवश्य पनि हेर्नुहोला, तपाईँलाई धेरै उपयोगी हुनेछन्। किनभने विगतमा हामीले प्रस्तुत गरेका भिडियोहरू चाहिँ एक्जाममा पनि धेरै पटक दोहोरिरहेका भिडियोहरूलाई समावेश गरेका छौँ। तपाईँले एकपटक अवश्य हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र गतको केही हप्ताबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व योग्यता परीक्षामा सोध्ने र सोध्न सकिने सोधिएका क्वेसनहरू समसामयिक विषयहरूलाई चाहिँ हामीले भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। र गतको हप्तामा चाहिँ साग द्वितीय 2075 साल फागुन 4 गते नेपाल राष्ट्र ब्याङ्कले सोधिएको क्वेसनको समाधानसहित हामी गत हप्ताबाट चाहिँ लिएर आएका छौँ। र आजको सुरु गरौँ 50 नम्बरबाट। विच फङ्सन इज युज टु द क्यालकुलेट द डिप्रिसिएसन रेट अफ रिटर्न फ्युचर भ्याल्यु एन्ड लोन पेमेन्ट अमाउन्ट्स भनेर यहाँ सोधिएको छ। यसको सही एन्सर रहेको छ डीको फाइनेन्सियल। पामिर माउन्टेन प्राय मा पर्दछ भनेर अर्को क्वेसन रहेको छ। यसको सही एन्सर रहेको छ ताजिकिस्तान। तलका कुराहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेर अर्को क्वेसन रहेको छ। नेपालमा 50 जिल्लाले भारतको सिमाना छुँदैनन्, यो सही एन्सर हो। चिनसँग नेपालका 13 जिल्लाले जिल्लाको मात्रै सिमाना जोडिएको छ, यो रङ हो। नेपालका 6 प्रदेशले भारत छुन्छन्, यो पनि सही एन्सर। गर्दाखेरि तपाईँको 1 र 3 सही भनेपछि सी एन्सर चाहिँ यसको सही एन्सर रहेको छ। तलका कुराहरू विचार गर्नुहोस् र ठिक विकल्प छान्नुहोस् भनेको छ। नेपालमा 283 नगरपालिका छन्, यो रङ हो। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका जनकपुर हो, त्यतिखेरको उपमहानगरपालिका जनकपुर हो भनेपछि यसको सही एन्सर हो बी रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको नेपालको जनजाति भनेको मगर हो, सही एन्सर 9 डी रहेको छ। नेपाल पर्यटन वर्ष 2011 नारा के थियो भनेर सोधिएको छ। यसको सही एन्सर रहेको छ सीको पर्यटनका लागि सँगसँगै भन्ने चाहिँ यसको सही एन्सर रहेको छ 70। अर्को क्वेसन रहेको छ, कुनै व्यक्तिले अनाधिकृत रूपमा ब्याङ्क नोटमा लेखेमा वा कोर्ने काम गरेमा कस्तो सजाय हुन्छ भनेर अर्को क्वेसन रहेको छ। यसको सही एन्सर रहेको छ 3 कैद र 5,000 जरिमाना हुनेछ। आइओयु मुख्यतयासँग सम्बन्धित छ भनेर अर्को क्वेसन रहेको छ। यसको प्रतीत पत्रसँग सम्बन्धित छ, यसको सही एन्सर रहेको छ ए को प्रतीत पत्र। नेपाल र मलेसिया बीच श्रम सम्झौता कहिले भयो भनेर अर्को क्वेसन सोधिएको छ। यसको सही एन्सर रहेको छ सीको 2018 अक्टोबरमा चाहिँ नेपाल र मलेसिया बीचको श्रम सम्झौता भएको थियो। तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन भनेर अर्को स्पेनिस, फ्रेन्च, चिनियाँ र जापानी दिएको छ। जापानी भाषा चाहिँ संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन। मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार तलका मध्ये कुन फौजदारी कानुनको सिद्धान्त होइन भनेर अर्को क्वेसन सोधिएको थियो। यसको चाहिँ सही एन्सर रहेको छ बीको अपराधीको मृत्युसँगै अपराधको पनि मृत्यु हुन्छ भन्ने अप्सन रहेको छ, यो चाहिँ सिद्धान्त होइन मुलुकी फौजदारी संहिता ऐन 2074। त्यसैले सही एन्सर रहेको छ बीको अपराधीको मृत्युसँगै अपराधको पनि मृत्यु हुन्छ। पहिला कुनै संगठनले गर्ने कामहरूको विस्तृत सूची तयार पार्ने, त्यसपछि तिनीहरूलाई चाहिँ कामको प्रकृति विचार गरी वर्गीकरण गर्ने, अनि त्यसपछि उस्तै खालका काम र कार्यबोझ विचार गर्दै कुनै पद र जिम्मेवारी दिने व्यवस्थापनको कार्य हो भनेको छ। यो कार्य भनेको चाहिँ संगठन यसको सही एन्सर रहेको छ संगठन गर्ने। व्यवस्थापनमा नियन्त्रणका तत्त्वहरू तलका मध्ये कुन होइन भनेर दिएको छ। यसको सही एन्सर रहेको छ बीको अधिकार निर्देशन र सूचना चाहिँ नियन्त्रणका तत्त्वहरू मध्ये रहेका छन्। व्यवस्थापनको नियन्त्रणका तत्त्वहरू तलका मध्ये कुन हुन् भनेको छ। यसको सही एन्सर हो अधिकार निर्देशन र सूचना। उत्तराधिकारी योजना भन्नाले के बुझ्नुहुन्छ भनेर अर्को क्वेसन रहेको छ। उत्तराधिकारी योजना भन्नाले
अप्सनहरू दिएको छ, यसमा सही आन्सर रहेको छ बी को, भविष्यमा रिक्त हुने पदपूर्ति गर्न औपचारिक रूपमा योजना बनाउने प्रक्रियालाई चाहिँ उत्तराधिकारी योजना भनिन्छ। सही आन्सर बी को रहेको छ। संगठनमा छड्के संसार कस्तो हुन्छ, यसको सही आन्सर रहेको छ डी को, सूचनाहरू विभिन्न विभाग र कार्यहरूका बीच प्रवाहित हुन्छन्, यसको सही आन्सर रहेको छ। यदि कुनै व्यक्तिको बोल्दा अत्याधिक रूपमा अङ्ग्रेजी शब्दहरू प्रयोग गरिने बानी छ, त्यसको बानीको कारणले एक निरक्षर गाउँले त्यसको कुरा बुझ्दैन, संचार प्रणालीको दृष्टिकोणबाट यो डिकोडिङसँग सम्बन्धित समस्या हो, ड्यास ड्यास दिएको छ, यसको सही आन्सर रहेको छ ए को डिकोडिङ। म्याकगेगरको एक्स थ्योरी एक्सको विशेषता तलकामध्ये कुन हो भनेर दिएको छ, यसको सही आन्सर रहेको छ डी को, कर्मचारीहरू निर्देशित हुन रुचाउँछन्। नेपालको सार्वजनिक क्षेत्रमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचाङ्कको सन्दर्भमा तलकामध्ये कुन ठिक होइन भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही आन्सर रहेको छ 82 को सही आन्सर रहेको छ सी को, सम्पादित कामप्रतिको इमान्दारिता रहेको छ। तलका मध्ये नेपालको कुनै सार्वजनिक निकायको नागरिक बडापत्रमा कुन कुरा हुँदैन भनेर उल्लेख गरिएको छ, यसको सही आन्सर रहेको छ सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर रहेको हुँदैन नागरिक बडापत्रमा। तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो भनेर उल्लेख गरिएको छ, दिएको छ अप्सन उत्तरदायित्वको बोध, न्यायिक खुबी, मनोवैज्ञानिक ज्ञान र माथिका सबै, यसमा एन्सर रहेको छ डी को माथिका सबै। गुणचक्र कुन देशबाट सुरुवात भएको अवधारणा हो भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही एन्सर रहेको छ जापान, र गुणचक्र चाहिँ जापानबाट सुरुवात भएको अवधारणा हो। तलका मध्ये कुन मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित छ होइन भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही एन्सर रहेको छ डी को, रणनीतिक समावेशीकरण चाहिँ मानव स्रोत व्यवस्थापन भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टको चाहिँ सँग सम्बन्धित तत्त्व चाहिँ होइन। तलका मध्ये कुन चाहिँ कार्य विवरणमा समावेश गरिँदैन भनेर अर्को क्वेसन सोधिएको छ, यसको एन्सर रहेको छ डी को शिक्षा। लेखाका प्रारम्भिक खर्चहरू खाता शीर्षक अन्तर्गत राखिन्छ भनेर अर्को ड्यास ड्यास दिएर चाहिँ अर्को क्वेसन सोधिएको छ, यसको एन्सर हो अवास्तविक सम्पत्ति खाता अन्तर्गत शीर्षक अन्तर्गत चाहिँ राखिन्छ। तलका मध्ये कुन कारोबार लेखा किताबहरूमा अभिलेख राखिँदैन भनेर अर्को क्वेसन सोधिएको छ, यसको चाहिँ वित्तीय योजनाको तयारी गर्ने भनेर चाहिँ यसको सही एन्सर रहेको छ ए को। सबै घाटा र खर्चलाई डेबिटमा चढाउने अनि सबै प्राप्ति र आम्दानीलाई क्रेडिटमा चढाउने हिसाब राख्नु परेका बेलामा यो कुन खालको लेखामा लागु हुन्छ भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही एन्सर रहेको छ अमूर्त लेखा सी को, अमूर्त लेखा। बाह्य तथा अन्तिम लेखा परीक्षणको वित्तीय अवस्थाको सबल र दुर्बल पक्षको चित्र सङ्गठनको ड्यास ड्यासलाई चाहिएको हुन्छ, यसको एन्सर रहेको छ अंशियारहरू। ब्याङ्क तथा वित्तीय संस्थाका अन्तिम बाह्य लेखा परीक्षण कसले नियुक्त गर्दछ भनेर छ, यसको चाहिँ वार्षिक साधारण सभाले नियुक्त गर्दछ, सी को एन्सर रहेको छ। यदि कुनै कम्पनीबाट प्राप्त हुने प्रतिफल दर बचत बजारमा प्राप्त हुने ब्याज दरभन्दा कम छ भने अंशियारलाई कस्तो प्रभाव पार्दछ पार्न सक्दछ भनेर चाहिँ माथिका कुनै पनि होइन, यसको सही एन्सर हो ग्रस मार्जिन रेसियोलाई तलका मध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्छ भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही एन्सर हो लाभदायकता अनुपात, प्रोफिटेबिलिटी रेसियोले चाहिँ सर्वाधिक प्रतिनिधित्व गर्दछ। तलका मध्ये कुन चल सम्पत्ति होइन भनेर अर्को क्वेसन सोधिएको छ, यसको सही आन्सर रहेको छ साहु चाहिँ चल सम्पत्ति होइन। यदि वार्षिक आवश्यक एकाइ 20,000 प्रति आदेश लागत र 200 इन्भेन्ट्री क्यारिङ कस्ट र 2 प्रति एकाइ छ भने मितव्ययिता आदेश परिणाम कति हुन्छ, यो क्यू निकाल्न लगाएको छ, सूत्र 2AO/ क्यू गरेर पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन, रिटर्न पनि 201, यसको सही आन्सर रहेको छ बीको 2,000 इकाइ रहेको छ। तलका मध्ये कुन कारोबार नगद प्रवाहको लगानी सम्बन्धी गतिविधि होइन भनेर अर्को सोधिएको छ 97, यसको सही आन्सर रहेको छ ऋण पत्रको खरिद बिक्री। अर्को क्वेसन रहेको छ वासलातको दायित्वतर्फ कुन कुरा समावेश हुँदैन भनेर चाहिँ अर्को क्वेसन सोधिएको छ, यसको मौजदात सामान र इन्भेन्टरी चाहिँ एसेट साइडमा हुन्छ होइन, यो यसको सही आन्सर चाहिँ सी रहेको छ। कुन निकायले नेपाल सरकारको राष्ट्रिय वित्तीय विवरण बनाउँछ भनेर अर्को क्वेसन रहेको छ, यसको सही आन्सर रहेछ महालेखा नियन्त्रक कार्यालय बी को, सही आन्सर रहेको छ। भने अर्को हाल सरकारी खर्चको विद्युतीय भुक्तानी प्रणाली नेपालको 77 वटै